तपाईं यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। एकता संयोजन समिति बनाउन माओवादी अध्यक्ष प्रचण्ड, बाबुराम भट्टराई र वामदेव गौतम सक्रिय। एकपछि अर्को विकल्पमा छलफल को हुन सक्छ। नेकपा एमालेको भरपर्दो सहयात्री के वाम एकता होला? आगामी प्रदेश र सङ्घको निर्वाचनसम्म बाबुराम भट्टराई सत्ताबाट नबाहिरिने घोषणा। बाबुरामजीले गठबन्धनबाट दायाँ बायाँ गर्दिन भन्नुभएको छ प्रचण्डको भनाई। प्रचण्ड भन्छन्, हामीसँगै मिलेर जाउँ, हामी जनयुद्ध लडेको नेता हो। गभर्नर अधिकारीको बर्खास्तीको माग गर्दै सत्तारूढ 3 विद्यार्थी संगठन आन्दोलनमा उत्रिए। वैकल्पिक शक्ति बनाऊ, बाबुराम माओवादीमै आउनुहोस्, प्रचण्ड भन्छन्। समाजवादी केन्द्र निर्माणबारे सिंहदरबारमा 3 दलीय छलफल। सत्तारूढ 5 दलीय गठबन्धनमा सिट बाँडफाँड लगभग मिल्यो। साउनमै चुनाव घोषणा गर्ने तयारी। चुनावपछि प्रचण्डलाई प्रधानमन्त्री बनाउने बारे अहिले छलफल गर्ने बेला होइन। रमेश लेखक आरजु राणालाई राष्ट्रपति बनाउने निर्णय। पार्टीको हेडक्वार्टरमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सरप्राइज, नेताहरू चकित। तत्कालीन नेकपाको बहुमत सचिवालय सदस्यको दोस्रो बैठक सिंहदरबारमा। इमानदार गभर्नर अधिकारीलाई हटाउन सत्तापक्षको बलजफ्ती भएको एमालेको आरोप। र सत्तारूढ गठबन्धन आगामी निर्वाचनमा सँगै जाने भएपछि यता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राप्रपा, लोसपा र डा बाबुराम भट्टराईबीच गठबन्धन बनाउने गृह कार्य सुरु। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। पार्टी एकता गर्नेकै चुनाव मोर्चा बनाउने भन्ने बारेमा कम्युनिस्ट पार्टीका शीर्ष नेताबीच गृह कार्य भइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, एकीकृत समाजवादीकै नेता झलनाथ खनाल, नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष डा बाबुराम भट्टराई बीच एकपछि अर्को छलफल भइरहेको छ। मंगलबार प्रचण्ड र भट्टराई बीच सिंहदरबारमा छलफल भएको थियो। उक्त छलफलमा भट्टराईले गठबन्धन नछोड्ने बताएको प्रचण्डले बताएका छन्। छलफलमा गठबन्धन गर्ने बारेमा पनि कुराकानी भएको प्रचण्डको भनाइ छ। अहिले सिंहदरबारमै प्रचण्ड, नेपाल, खनाल, भट्टराई र गौतमबीच कुराकानी भइरहेको छ। यसअघि पनि समाजवादी केन्द्र बनाउने बारेमा यी नेताहरूबीच छलफल भएको थियो। भट्टराई हाल जसपाबाट अलग हुने पक्षमा छन् भने अर्का अध्यक्ष उपेन्द्र यादवले भट्टराईमाथि कारबाहीको निर्णय गरेका छन्। आइतबार गौतमले नेपाल र खनालसँग पनि भेटवार्ता गरेका थिए। त्यस्तै सोमबार गौतमले प्रचण्डलाई भेटेका थिए। गौतम कम्युनिस्ट नेताहरूसँग एकपछि अर्को गरेर औपचारिक तथा अनौपचारिक भेट गरिरहेका छन्। उक्त भेटमा पार्टी एकता या सहकार्य मात्रै भन्ने बारेमा छलफल हुने गरेको छ। नेकपा एकता राष्ट्रिय अभियानका सचिवालय सदस्य निमाकान्त पाण्डेले पार्टी एकता गर्ने नभई मोर्चा बनाउने विकल्पमा छलफल भएको जानकारी दिएका छन्। सबै विकल्पमाथि छलफल भइरहेको छ। पार्टी एकता नभई वाम मोर्चा, त्यो पनि नभई एकता संयोजक समिति बनाउने छलफल चलेको छ। बढी सम्भावना एकता संयोजन बनाउने समिति भएको बताइएको छ। त्यसैगरी यता भने नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गठबन्धन सरकार हरेक क्षेत्रमा असफल भएको आरोप लगाएका छन्। प्रेस चौतारी नेपाल 1 नम्बर प्रदेश कमिटीले मंगलबार विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा वरिष्ठ उपाध्यक्ष पोखरेलले आर्थिक विकास, समृद्ध देश बनाउने सपना जागृत गर्ने विषयहरूमा सरकार नालायक साबित भएको दावी गरेका हुन्। उनले राष्ट्रियता
राष्ट्रिय स्वाभिमान, स्वतन्त्रता, अखण्डता, सामाजिक सद्भावको सवालमा सरकार चुकेको बताएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले आगामी निर्वाचनमा नेकपा एमाले राष्ट्रिय स्तरको गठबन्धन नगर्ने समेत जनाएका छन्। राष्ट्रिय स्तरको गठबन्धन बनाउने पक्षमा छैनौं, सम्भावना पनि छैन। उनले भने स्थानीय आवश्यकता अनुसार तालमेल हुने उनले बताएका छन्। वाम गठबन्धन भनेर प्रिय लाग्ने शब्द प्रयोग गरेर मात्र नहुने नेता पोखरेलको भनाइ छ। उनले कसैले चाहेर पनि नेकपा एमालेलाई एक्लाउन नसक्ने ठोकुवा गरेका छन्। सत्तामा रहेका दलहरू निर्वाचनमा गठबन्धन गरेर आए नेकपा एमाले सामना गर्न तयार रहेको नेता पोखरेलको भनाइ छ। दर्शकमानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका 4 नेताले पार्टी परित्याग गरेका छन्। पार्टीमा आन्तरिक प्रजातन्त्रको चिरहरण भएको, सर्वसत्तावाद र अहङ्कार मौलाएको भन्दै नेताहरू दिलनाथ गिरी, श्याम तिमिलसेना, केशरराज श्रेष्ठ, दिलीप विकास राज भण्डारीले मंगलबार पार्टी छाडेको घोषणा गरेका हुन्। उनीहरू 4 जना तत्कालीन राप्रपाको उच्च कार्य सम्पादन समिति सदस्य थिए। राप्रपाभित्र आन्तरिक प्रजातन्त्रको चिरहरण भएको अवस्थामा अपमानित र निरीह भएर पार्टीभित्र बस्न सक्ने अवस्था नभएका कारण आजका मितिदेखि हामी साधारण सदस्य समेत नरहने गरी पार्टीबाट अलग भएका छौं। ती नेताहरूले जारी गरेको संयुक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। राप्रपाको बृहत्तर हित र एकतामा आँच आउने गरी पार्टीको नाम दुरुपयोग गर्दै भेला, छलफल र बैठक गरेको भन्दै उनीहरूलाई यसअघि राप्रपाले स्पष्टीकरण सोधेको थियो। दर्शकमानुभाव, त्यसैगरी यता भने नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रबीच चुनावी तालमेल हुने निश्चित प्राय देखिएको छ। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच चुनावी तालमेलको भद्र सहमति बनिसकेको बुझिएको छ। कांग्रेसले पार्टीभित्रबाट तालमेलको निर्णय समेत गराइसकेको छ। माओवादीमा प्रचण्डको निर्णय नाग्ने कोही छैन। उनले प्रधानमन्त्रीमा समेत आलोपालो गरेर जाने विषय बोलिसकेका छन्। सत्ता गठबन्धनबीच नै चुनावी तालमेलको कुरा भएको छ, तर माधव नेपाल पक्षका झलनाथ खनाल एमालेसँग मिल्ने सम्भावना टरेको छैन। त्यस्तो अवस्थामा पनि कांग्रेस र माओवादी मिलेर जाने अवस्था कायम रहन्छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी या महन्त ठाकुर नेतृत्वको लोकतन्त्र समाजवादी पार्टी पनि गठबन्धनमा रहने सम्भावना बलियो छ। कांग्रेस र माओवादी बीच चुनावी तालमेल भए के होला? 2074 सालमा भएको प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रको गठबन्धन बन्दा एमाले 103 र माओवादी केन्द्रले 59 निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फ चुनावमा उम्मेद्वार खडा गरेका थिए। सूर्य चिन्हमा उम्मेद्वार बनेका 103 मध्ये 80 जना विजयी भएका थिए। गोलाकारभित्र हँसिया हथौडा चुनाव चिन्ह लिएर माओवादीका 36 उम्मेद्वार विजयी भएका थिए। दुवै दलले एक अर्काको उम्मेद्वारलाई साथ दिएका थिए। यसैको नतिजा स्वरूप दुवै दलले उल्लेख्य संख्यामा प्रत्यक्षतर्फ जित हासिल गरे। नेपाली कांग्रेस निकै खुम्चियो। कांग्रेसले प्रत्यक्षतर्फ मात्र 23 सिट जितेको थियो। 2070 सालको निर्वाचनमा हार बेहोरेको धेरै क्षेत्रमा एमाले उम्मेद्वार माओवादीसँगको गठबन्धनले विजयी भएका थिए। यसले पनि 2074 मा गठबन्धनले एमालेलाई सबैभन्दा लाभ मिलेको थियो। माओवादीसँगको गठबन्धनले 80 स्थानमा प्रत्यक्षतर्फको उम्मेद्वारलाई विजय बनाउन सकेको एमाले अबको चुनावमा एक्लै यही सफलता हासिल गर्न चमत्कार नै गर्नु हुनुपर्छ। माओवादीसँगको गठबन्धन तोडिनु र कांग्रेस सहित माओवादी, नेकपा एस, जसपा र जनमोर्चा नेपाल समेतको गठबन्धनले ओलीलाई ठूलो धक्का पर्ने देखिएको छ। यसअघिको निर्वाचन परिणामलाई आधार मान्दा ओली समूहलाई देशभरका निर्वाचन क्षेत्रमा चुनाव फलामको चिउरा सरह हुन सक्छ। नेकपा एमालेको माओवादी केन्द्रसँग चुनावी सहकार्य नहुने र प्रचण्ड देउवासँग मिलेर जाने सहमति कारण हुने हो भने नतिजा निकै फरक आउन सक्छ। विघटित प्रतिनिधि सभामा निर्वाचित नेकपा एमालेका 80 मध्ये 31 जनाले 10,000 भन्दा बढी मतान्तरले जित हासिल गरेका थिए। 16 जनाले 7,000, 11 जनाले 5,000, 6 जनाले 3,000, 6,000ले 2,000, 5 जनाले 1,000, 3 जनाले 500 र 3 जनाले 500 भन्दा कम मतान्तरले जित हासिल गर्न सकेका थिए। यो तथ्याङ्कलाई आधार मान्ने हो भने माओवादीसँग बिना गठबन्धनमा जाँदा एमालेलाई सिधै 50 सिटमा झड्का लाग्ने देखिन्छ। माओवादीको मत एमालेलाई पर्दा कम्तीमा 50 सिटमा जित सुनिश्चित भएको हो। बाँकी 30 सिटमा पनि कम्युनिस्ट एकता नहुँदा जित निकै कठिन हुने देखिन्छ। त्यसमाथि कांग्रेससँग माओवादी र नेकपा एमालेको नेपाल पक्षको भित्री गठबन्धन बनेमा ओलीले झन ठुलो झड्का खानुपर्ने देखिएको छ।
10,000 भन्दा मतान्तरले जित हासिल गर्नेमा माधव नेपालका पक्षका निवर्तमान प्रत्यक्ष निर्वाचित सांसदहरूको संख्या उल्लेख्य छ, जसमा माधव कुमार नेपाल, झलनाथ खनाल, सोमनाथ पाण्डे, विरोध खतिवडा, मेटमणि चौधरी, कृष्णलाल श्रेष्ठ लगायत रहेका छन् भने यो तथ्यले पनि ओलीलाई अबको चुनाव सजिलो छैन। त्यसैले ओलीले वाम एकताको आग्रह गरिसकेका छन्। वामदेव गौतम एकताका लागि सक्रिय छन्, तर प्रचण्डले देउवासँग हात मिलाइसकेको र विगतमा जस्तो परिवर्तन नहुने बताइसकेका छन्। यसबाट ओलीलाई चुनावमा धक्का लाग्ने पक्का देखिएको छ।